सुभाष घिसिंग मार्ग अर्थात रोहिणी रोड में अवस्थित रोहिणी पार्क अनि जगदम्बा मंदिर जीर्ण अवस्था में पुगेका छन्। स्थानीय रोहिणी लेपचाटार निवासी दिलीप प्रधानले जानकारी दिए अनुसार सुभाष घिसिङद्वारा निर्मित रोहिणी पार्क अनि जगदम्बा मन्दिरको अवस्था एकदमै जीर्ण रहेको बताए। यसलाई देखरेख गर्न कुनै कर्मचारीहरू नरहेकोले वर्तमान समयमा चारैतिरबाट यो भत्कन थालेको छ। दागुबाबाको समयमा रहेको कर्मचारीहरू सबै अवकाश प्राप्त भइसकेकोले अनि वर्तमान समयमा सम्बन्धित विभागहरूले कुनै पनि कर्मचारीहरू नराखेको कारण रोहिणी पार्क लुप्त अवस्थामा हुने अवस्थामा पुगेको उनले बताए। साथै दिलीप प्रधानले हाम्रो एनके समाचार सितको बातचितमा अरू के जानकारी राखे आउनुहोस् हेरौँ। जम्मै सब्जीहरू जम्मै हटा यो फुलहरू रुमहरूमा अच्छा चीज मिस करती है। यो जगदम्बा मन्दिर पहिला यो केही पनि थिएन, यहाँनिर एउटा सानो पोखरी थियो, त्यसमा पानी त रहन्थ्यो सधैँ नै, तर त्यति ठुलो थिएन। र यो सबै यो निर्माण गरेको 2011 डिसेम्बरको दिन यो मन्दिर पनि उद्घाटन भएको, मङ्सिरे पूर्णिमा, त्यसलाई धन्य पूर्णिमा पनि भन्छ, त्यो पूर्णिमाको दिन यो मन्दिर पनि तयारी भएको। यो गार्डन, यो जुन चाहिँ झिलहरू सबै, उतापट्टिको हाम्रो हावा घरहरू छ, यो सबै थोक श्री सुभाष घिसिङज्यूले बनाइदिनु भएको। त्योभन्दाखेरि पहिला यहाँनिर वरिपरि खरबारीहरू के मात्रै थियो, तर व्यापक रूपले साह्रै राम्रो मन्दिर बनाइदिएको थियो। तर आजसम्म पनि यसरी हाम्रो पर्यटकहरू आएर घुमिरहेको छ, मन्दिरमा सेवा गरिरहेको छ, तर आज हाम्रो पहाडवासीहरूमा चाहिँ अब अलिकति कम्ती नै देखिन्छ, उनीहरू आफ्नो आफ्नो तरिकामा काम कुरोमा लागिरहेको छ। र यो मन्दिरमा अहिले त्यहाँदेखिको जब बनाइसकेपछि त्यहाँदेखिको पछाडि चाहिँ यसको मर्मती आजसम्म कोही पनि गरेको छैन, कसैले पनि गरेको छैन, कसैले पनि हेरेको छैन। यहाँ अब हाम्रोमा 2008 यहाँबाट पावर सकियो, त्यसबाट हामीहरू आफू आफूले मिलेर यो मङ्सिरे पूर्णिमाको दिन पूजाहरू गर्छौँ, के जाति गर्छौँ, कोही बेला अलिक ठुलै पनि हुन्छ, कोही बेला सानो पनि हुन्छ। यो धन्य पूर्णिमा हामीले पूजाहरू गर्छौँ, तर यो नासिएको, यो बिग्रिएकोहरू चाहिँ सरकारी योजनाबाट चाहिँ कहिले पनि आएको छैन, कसैले पनि दिएको छैन, अहिलेसम्म कतैबाट पनि निक्लेको छैन। र हालत हेर्नुहोस्, अब रेलिङहरू भत्केर गइरहेको छ, बस्ने चौताराहरू एउटा पनि छैन, सबै सकिएको छ, पानीको पोखरी उल्लेउ लागेर बसिरहेको छ। यहाँनिर फेरि काम गर्ने कर्मचारीहरू पनि धेरै नै रिटायर भएर गइसक्यो, उसको बदलामा कोही पनि छैन। एक दुईजना छौँ, एक दुईजनाले यति ठुलो काम गर्नु उहाँहरूले पनि भ्याउँदैन। र यस्तो प्रकारले अब नयाँ कर्मचारीहरू छैन, यहाँको जति पनि गार्डहरू थियो, 5-6 गार्डहरू थियो, उनीहरू पनि रिटायर भएर एकैजना बाँकी छ, अनि मालीहरू पनि थुप्रै थियो, ती मालीहरू पनि सबै रिटायर भएर गइसक्यो, कति मरेरै गइसक्यो। त्यसैले गर्दा यहाँ यस्तो प्रकारले आज यहाँ वरिपरिको केही पनि छैन। हेर्नुहोस्, यो पानीको लेउ लागिरहेको छ, यहाँ पानीको कलहरू, पाइपहरू खोलादेखिको ल्याएको थियो, त्यो कलहरू पनि एउटा पनि छैन, सबै नष्ट भएर गयो, केही पनि छैन। अहिले एउटा मन्दिर छ, एउटा यो झिल छ, पोखरी छ, यहाँ पानी, आकाशको पानी जमिन छ, अलिकति त्यो मुनिको पानी निक्लिन्छ, तर यसलाई स्याहार गर्ने छैन, कोही पनि नभएकोले गर्दा यहाँनिर यसरी लेउ लागेर बसिरहेको छ। तर देवी देउता नाक नगनी त सबै ठिकै नै छ। त्यसैले गर्दाखेरि
हामी त्यही नै सन्तोष मानेर बसेको छौँ अहिलेसम्म। नगरिदिएको होइन, स्वर्गीय सुभाष घिसिङज्यूले रमणीयलाई र यो मन्दिरलाई राम्रोसँगले गरिदिएको थियो। यो जगदम्बा भन्ने ढुङ्गा हामीले चिनेको सकेको थिएनौँ। पहिला पहिला यहाँ लाप्चेटारको राईहरूले अलिअलि पूजाहरू गर्थ्यो, तर पछि 2011 साल 11 डिसेम्बरको दिन यो मन्दिर तयारी गरेर आज यो मन्दिरलाई सायद विश्वले पनि देखिसकेको होला। र आज हाम्रोमा यो मन्दिरमा टाढो टाढो कलकत्तादेखिको कहाँ कहाँको आसामदेखिको मान्छेहरू यात्रीहरू आएर यहाँ पूजाहरू गर्नुहुन्छ, उनीहरूको मनोकामना पनि पुरा गरिदिएको होला र त मान्छे आउँछ, नत्र भने त आउने थिएन। र यसरी नामी मन्दिर भएको छ, तर यसको देखरेख गर्ने चाहिँ कोही पनि छैन अहिलेसम्म। जो पहिला बनियो बनियो,